नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिना पुगेको छ। यो 1 महिनामा सरकार विस्तारको काम नै पनि पूर्ण रूपमा हुन सकेको छैन। तर सरकार सञ्चालनका लागि केही निर्देशनहरू आएका छन् जुन सकारात्मक छ। तर जबसम्म सरकार पूर्ण भयो भन्ने सन्देश जाँदैन, तबसम्म यो सरकार अब काममा लाग्यो भन्ने सन्देश पनि जाँदैन। सरकार निर्माणको कुरा गर्ने हो भने वाम गठबन्धनका एमाले र माओवादी केन्द्र त सरकारमा सामेल हुने नै भए। यो बाहेक आफूसँग स्पष्ट बहुमत हुँदाहुँदै सरकार सञ्चालनका सहजताका लागि हो अथवा अन्य कुनै कारण छ, 2/3 भन्दा बढीको समर्थन खोज्ने क्रममा संघीय समाजवादी फोरम, राजपा र राजपाबाट छुट्टिएर जानुभएका हृदयजीहरूको ग्रुपलाई पनि सरकारमा समेट्ने भनेर वार्ताहरू घनीभूत रूपमा भए। विश्वासको मत लिने बेलामा त्यो रिजल्टमा पनि देखियो। तर पछिल्लो समयमा संघीय समाजवादी फोरमका लागि मन्त्रालय नै खाली गरेर राखेर चैत 2 गते मन्त्री परिषद विस्तार हुँदा पनि संघीय समाजवादी फोरम आउने वातावरण भन्ने बन्न सकेन। किन सरकारले पूर्णता पाउन सकेको छैन? संघीय समाजवादी फोरम आउने भनिएको छ, तर किन आजको मितिसम्म सरकारमा सामेल हुन सकेको छैन? संघीय समाजवादी फोरमको एजेन्डा के हो जुन उसले स्पष्ट रूपमा जवाब खोजिरहेको छ? यी विषयमा आजको संवादमा हामी कुरा गर्न गइरहेका छौँ। आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव। उपेन्द्रजी, स्वागत छ। धन्यवाद। यहाँहरू आज भोलि वार्ता हुने भनिराखिएको थियो। आज सोमबार हामी दिउँसो झन्डै 3 बजे कुरा गर्दैछौँ र पछिल्लो कुरा आएको छ। आपसी सहमतिका आधारमा संविधान संशोधन वाम गठबन्धनले भन्दैछ। त्यो आपसी सहमतिका आधारमा संविधान संशोधन भनिएको कुरालाई व्याख्या स्पष्ट हुने गरी लिखित सम्झौता संघीय समाजवादी फोरमले भन्दैछ भन्ने 2टा समाचार बाहिर छन्। यहाँहरूको पछिल्लो वार्ता कुराकानी कहाँ पुगेको छ? ठिकै छ। संविधान संशोधन गर्दाखेरि आपसी समझदारी भएन भने त 2/3 संशोधनै हुन सक्दैन। त्यो त सबैले बुझेको कुरा हो। त्यो लेख्ने नलेख्ने कुरा अलग हो। जहाँसम्म छ जुन समझदारी भएको छ त्यसलाई समझदारीको रूपमा लिने र त्यसलाई इमान्दारितापूर्वक निर्वाह गर्ने संस्कृति, राजनीतिक संस्कृतिको विकास नभएकै कारणले धेरै समस्याहरू नेपालमा जनताले भोग्नु पर्यो हो। यो चाहिँ विगतमा धेरै सुनिन्थ्यो, सहमति गर्ने पुरा नगर्ने। त्यतिखेर गठबन्धन सरकार बनाउनको लागि हो अथवा के को लागि हो, त्यस्ता सहमतिहरू धेरै भए, लिखित भए, अलिखित भए, अनि म्युचुअल अन्डरस्ट्यान्डिङ भनियो, भद्र सहमति भनियो, अनेक नाम दियो। कुनै बेला पुरा भए, कुनै बेला पुरा भएनन् र एउटा मेजर दलहरू सरकारै छोडेर जाने, सरकारै ढल्नेसम्मको स्थितिहरू पनि विगतमा देखियो। अहिले पनि यही हुनुको पछाडि केही विशेष कारणहरू छन्? त्यो मैले अहिलेको चाहिँ के हो भन्दाखेरि स्थिति के हो, यहाँले पनि भन्नु सबैले बुझेको कुरा हो। स्पष्ट बहुमत कुनै एउटा पार्टीले पाएको छैन। एउटा सत्यता। वाम गठबन्धनले स्पष्ट बहुमत गठबन्धनले पाएको छ। दोस्रो कुरा, उहाँहरूलाई सरकार निर्माणका लागि कुनै आवश्यक छैन, चलाउनको लागि पनि कसैको आवश्यक पर्दैन। तेस्रो कुरा के हो भन्दाखेरि उहाँहरूले हामीलाई सरकारमा आउनका लागि आग्रह उहाँहरूको हो, किनभने हामी विपक्षमा नै हाम्रो म्यान्डेट हो। जनताले हामीलाई त उहाँको साथमा जाने भनेर त दिया छैन। तथापि पनि राष्ट्र निर्माणका लागि आउन सहयोग गर्नुहोस् भन्ने उहाँहरूको आग्रह। त्यसमा यदि हामीले सहयोग गर्ने हो भने के गर्ने त भन्ने कुरा आयो। के गर्ने त भन्ने कुरामा एउटा संविधान संशोधन हाम्रो चासोको विषय हो। लगायतका हामीले उठाएका मुद्दाहरू कतिपय जेन्युन कुराहरू छ। त्यो देश जनताको हितमा हुने कुरालाई अगाडि बढाउने कुरा हो। त्यो बढाउने हो भनेदेखि हामी साथ दिन्छौँ। हामी त साथ दिने न हो, हामीले सरकार बनाउने त होइन। उहाँहरूले चाहिँ के छ भन्दाखेरि हुन्छ नै भन्नु हो। त्यसो भने हामी अगाडि बढ्यौँ र त्यसपछि अगाडि बढ्दै गयो। बढ्दै गएपछि उहाँहरू
पहिलाको समझदारी जुन भएको थियो यहाँले पढेर पनि सुनाउनु भयो त्यस्तो टाइमको, अरू सरकारमा गएपछि त मन्त्रालयका कुरा पनि हुन्छ, नेचुरल कुरा हो, त्यो लुकाउने कुरा होइन। यी सबै कुराहरूमा अन्डरस्ट्यान्डिङ बन्दै जाँदाखेरि एकातिर अन्डरस्ट्यान्डिङ बनाउँदै जाने कार्य भयो, अर्कोतिर उहाँहरूले त्यसको विपरीत काम गर्नुभयो। त्यो किन गर्नुभयो त्यसमा पनि हाम्रो कुनै गुनासो छैन, तर हामीलेसँग भएको कुराकानीलाई समझदारीलाई अगाडि बढाउँदै जाँदा थप समझदारी बन्दै जाने हो। त्यो कुरामा उहाँहरूबाट भएका समझदारी जुन चलिरहेकै थियो त्यसमा कतै न कतै व्यवहारमा फरक देखियो। व्यवहार अब जस्तै अलिकति सुरुबाट सिलसिलेवार कुरा गरौँ। यहाँहरूलाई सरकारमा आउनको लागि अथवा यहाँहरू यो सरकारमा जाने भनेर सुरु वार्ता कहिले भयो, के कुराबाट सुरुवात भयो? धेरै कुराहरू भए। अब वार्ताका भित्र टेबलमा हुने नेताहरूको बिचमा हुने कुरालाई धेरै नगरौँ। वार्ता भए राम्रै भयो, सकारात्मकै भयो। तर जुन कुरा वार्ता भयो, जुन कुरा सहमतिमा हामी पुग्यौँ त्यसलाई त्यही रूपमा, जुन रूपमा पुगेको हुन्छ त्यही रूपमा व्यवहारमा रूपान्तरण गर्दाखेरि विश्वसनीयता बढ्छ र समस्या उत्पन्न हुन्न। त्यो नभएका कारणले समस्या उत्पन्न भयो। त्यसले गर्दाखेरि अब यहाँ भन्नुपर्ने कुरा के हो भने, मैले डिटेलमा भन्नुभन्दा उहाँहरूले चाहेर बोलाएर उहाँहरूले रिक्वेस्ट गरेर हामीले अगाडि बढ्या हो। अब योभन्दा अगाडि उहाँ बढेर हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख सम्पूर्ण ठाउँमा हामीले साथ दियौँ, उहाँहरूलाई मत दिएर साथ दिएको रिजल्ट पनि देखिसक्यो, आएको छ। अब बाँकी अगाडि बढ्ने उहाँहरूको काम हो, यसमा हामीलाई केही भन्नु छैन। त्यही त अब यहाँ मैले सुरुदेखि भन्न खोजेको चाहिँ के भन्दाखेरि फोरम सरकारमा जान खोजेको कि एमाले अथवा माओवादी अथवा वाम गठबन्धनले फोरमलाई सरकारमा बोलाउन खोजेको? मुख्य प्रश्न यहीँनिर रह्यो। अब हामीलाई त आग्रहै गरे हो, हामीले आग्रह गरे हौँ उहाँहरूले। त्यस कारणले यो सम्पूर्ण दायित्व हामी जाने नजाने, जाँदाखेरि कसरी जाने, यी सम्पूर्ण कुराको भूमिका र दायित्व त वाम गठबन्धनको हो नि। हो, त्यसो हुँदा अघि यहाँले एउटा विपरीत भयो भन्ने शब्द प्रयोग गर्नुभयो। जुन भित्र वार्ता टेबलमा टक भयो त्यो टक बमोजिम कहाँ आयो भने अलिकति भनौँ संविधान संशोधनको आपसी सहमतिका आधारमा भन्ने जुन शब्दावली प्रयोग ठिक छ, त्यो शब्दावली पनि हामीलाई आपत्ति छैन, हामीले त्यसलाई सहमति जनाएकै हौँ हो है। त्यसमा चाहिँ हामीलाई चाहिँ, तर त्यसलाई चाहिँ के छ भने एउटा कुरा डकुमेन्ट तयार भएको हो, यहाँले जुन पढ्नु हो त्यसमा हस्ताक्षर गरेपछि गर्न बाँकी छ, नम्बर 1। र अरू कार्यहरूमा उहाँहरूले जुन कुरा उहाँहरूले ल्याउनु भयो प्रस्ताव, उहाँहरूले जुन प्रस्ताव ल्याउनु भयो, अगाडि बढाउनु भयो, सहमतिका नजिक पुग्नु भयो, तर कार्यान्वयनमा जाँदा, व्यवहारमा जाँदाखेरि त्यसलाई उहाँहरूले नै त्यसका विपरीत कार्य गर्नुभयो भनेपछि त्यहाँनिर समस्या उत्पन्न भएको हो। यसलाई हल गर्न उहाँहरूले नै सक्नुहुन्छ। हाम्रो आवश्यकता छ भने समस्या हल गरेर जाउँ, हामी सहयोग गर्न तयार छौँ। होइन भने पनि हामीलाई कुनै गुनासो छैन। किन गुनासो छैन भने हामीलाई जनताले सरकारमा जाने म्यान्डेट अघि भन्नुभयो यहाँले। त्यसमा अहिले हामी कुरा गरिरहँदाखेरि सरकारमा जाने विषयमा सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव पोजिटिभ नोटमा हुनुहुन्छ अथवा होइन अलिकति कुरो बिग्रियो अब हामी नेगेटिभ? होइन, हामी नेगेटिभली ल्याएको छैन अहिलेसम्म। तर के हो भन्दाखेरि यसलाई पोजिटिभ बनाएर परिणामसम्म पुर्याउने काम त वाम गठबन्धनको हो। त्यही त यो आपसी सहमतिका आधारमा संविधान संशोधन गर्ने कुरामा त यहाँहरू सहमत भएर उठ्नु भएको थियो। होइन, पार्टीमा गएर यहाँले भन्नु पनि भयो पार्टीको होइन। अब त्यसलाई चाहिँ के छ भने अलिकति क्लियर हुन जरुरी छ। एउटा कुरा त्यो के हो त भने एउटा दोस्रो कुरा के हो भन्दाखेरि अब त्यसमा समझदारीकै आधारमा हुने हो। कुनै पनि कुरा मैले असमझदारी भयो भने त कसरी हुन्छ र? त्यो लेखे पनि नलेखे पनि त्यो मूल कुरा के हो भने संविधान संशोधन गरेर समस्या समाधान गर्ने, जहाँनिर अड्किएका हुन्छन् त्यसमा पोलिटिकल एग्रिमेन्ट, त्यो एग्रिमेन्ट ड्राफ्ट भएको हो, सिग्नेचर भएको छैन। यहाँहरूको वार्ताको क्रममा ड्राफ्ट भइसकेको हो, सिग्नेचर भएको छैन। त्यो सिग्नेचर गर्नुपर्ने एउटा
कारण छ। हो, अब यहाँ मेरो प्रश्न के हो भने यस्तै अमूर्त लेखिएर ड्राफ्ट भएको थियो, आपसी सहमतिका आधार संविधान संशोधन भन्ने अमूर्त थियो, अथवा यहाँले अहिले खोज्नु भएको जस्तो स्पष्ट व्याख्या सहितको यहाँ संशोधन गर्ने भन्ने कुरा प्रश्न लेखिएको थियो त्यो ड्राफ्ट? होइन, जे जस्तो त्यति मात्र, त्यहाँ पनि अरू कुरा पनि थिए। र के छ भन्दाखेरि तपाईँको जुन कुरामा समझदारी हामीले गरेका छौँ हामी अडिन्छौँ त्यसमा। जुन कुरालाई हामीले ओके गऱ्यौँ, लौ यो कुरा भयो भने हामी साथ दिन्छौँ भन्यौँ, हामी त्यसमा अडेका छौँ अहिलेसम्म। अहिले त्यसलाई हामीले चाहिँ के छ भन्दाखेरि दायाँ बायाँ गरेका छैनौँ। तर अगाडि बढेर जुन कुरा अरू कुराहरू लगायतका कुराहरू, जुन कुराहरू अरू पनि उहाँहरू पनि त्यसैमा रहनु पर्यो, जुन कुरामा उहाँहरू समझदारी हुन्छ। यो ड्राफ्ट भएको कहिले? यो अगाडि नै हो, निकै अगाडि हो। अहिले त 1 हप्ताभन्दा अगाडि भइसक्यो, 1-2 हप्ता जति हुन लागिसक्यो। एक दुई हप्ता अगाडि यहाँहरूको ड्राफ्ट तयार थियो। अब त्यो ड्राफ्टमा त सिग्नेचर पनि हुनु पर्यो। कागज ड्राफ्ट थियो भनेर त्यो भ्याल्यु हुँदैन त्यसको। एउटा त्यो कार्य गर्ने। दोस्रो कुरा के हो भन्दाखेरि पावर सेयरिङमा जाँदाखेरि, सरकारमा भनेको पावर सेयरिङ हो। पावर सेयरिङका कुरा उठ्दाखेरि एउटा प्रिन्सिपल रूपमा भन्छ, अरू कुरा मात्रै लिँदैन। जुन समझदारी हुन्छ त्यो समझदारीमा हामी के आशा गर्छौँ भन्दाखेरि हामी आफू त्यस समझदारीमा कायम रहन्छौँ, उहाँहरू पनि रहिदिनु भयो भने सहकार्य गर्न सजिलो हुन्छ। अब अलिकति यहाँहरूले संविधान संशोधनको एजेन्डा यो संविधान निर्माणभन्दा अगाडिदेखि नै पनि उठाउँदै आउनुभएको एजेन्डा संविधान निर्माण हुँदा 2072 सालमा समेटिएन भनेर यहाँहरू बाहिर पनि बस्नुभयो र यहाँहरू मधेसमा जुन एजेन्डा लिएर चुनावमा जानुभएको थियो यहाँहरूको एजेन्डालाई मधेसको जनमतले समर्थन पनि गर्यो। त्यस कारण यहाँहरूले राजापालाई पनि जोड्ने नि यहाँहरूले त्यो किसिमको जनमत पनि पाउनु भएको छ। त्यस कारण त्यो एजेन्डा इस्टाब्लिस भएको छ। अहिले कुरा गर्दाखेरि चाहिँ यहाँ संविधान संशोधन हुनुपर्छ भन्नु पर्यो भने बुँदागत रूपमा के छ भन्दाखेरि तपाईँको त्यो समय सापेक्ष हुँदै जान्छ। तर बुँदै भन्नु पर्यो भने जस्तै त्यहाँ हामीले एउटा उदाहरण मात्रै भन्छ, जस्तो धारा 274 एउटा उदाहरण भनौँ। एउटा प्रदेशका क्षेत्रसम्म संशोधन गर्नुपर्दा त्योसँग सरकारै नभएका अरू प्रदेशलाई सोध्न किन जाने, त्यहाँबाट किन पास गराउनु पर्यो? यो कहीँ दुनियाँमा चलन नभएको। यो भनेको अर्थ के हो भने त्यो धारा कानुनै नहुने होइन। जस्तो भारतमा अरू मुलुक त धेरै टाढा होला, भारत त नजिकै छ नि। बिहारबाट झारखण्ड बन्यो, झारखण्ड बनाउँदाखेरि महाराष्ट्रको विधानसभामा त सोध्नु परेन होइन, पन्जाबमा गएर त सोध्नु परेन, बङ्गालमा त सोध्नु परेन, सीमा नै जोडिएको छैन। तर नेपालको संविधानले के भन्छ भने सबै प्रदेशहरूलाई सोध्नुपर्छ र अधिकांश प्रदेश सभाबाट पारित भएर सङ्घीय संसदमा आउँछ। त्यसपछि त्यहाँबाट 2/3 पारित भयो भने मात्रै त्यो परिवर्तन हुन्छ। भनेको अर्थ के हो भने यो कहिले परिवर्तन हुन सक्दैन। त्यसको अर्थ त्यही न हो भनेखेरि यस्तो कुराहरू राखेर संविधान त अगाडि बढ्दैन। एउटा सामान्य उदाहरण मैले दिएको होइन। अर्को कुरा के छ त भन्दाखेरि संविधानमा लेखिएको छ, हुन त अहिले समय पनि लाग्ला त्यसलाई, म अहिले हतार गरिहालौँ भन्ने छैन। तर संविधानमा लेखिएको छ प्रदेश सरकार हुन्छ, प्रदेश प्रहरी हुन्छ होइन। प्रदेशभित्र रहेको सब प्रहरी त प्रदेश प्रहरी हुन्छ। अब प्रदेश प्रहरी बन्या छैन, त्यहाँका प्रशासनले हामी प्रदेश सरकारका प्रशासनै होइनौँ। त्यहाँका सिडिओ, त्यहाँका पुलिस अफसरहरू, त्यहाँका अन्य कर्मचारीहरूले अहिले चाहिँ 7वटा प्रदेश सरकारलाई अप्ठ्यारोमा पारेको छ। त्यो के कारणले हो त भन्दाखेरि त्यसका निर्गोल त हुनु पर्यो। र त्यसपछि तपाईँको के छ भन्दाखेरि कतिपय कुराहरू छ त्यो समय साथसाथ गर्दै जानु पर्यो। पहिला ओपन गरौँ। अब यो चाहिँ बाटो मेरो भन्ने के भन्दाखेरि संविधान सच्याउने बाटो खोलौँ र अगाडि बढ्दै जाउँ। कतिपय कुरा अगाडि नै होला, कतिपय अलिकति पछाडि होला। विगतको 3टा बुँदा चाहिँ सँगै छ, नागरिकता, भाषा, ती कुराहरू पनि छँदैछन्। तर के छ भन्दाखेरि अरू कुरा के भन्दाखेरि सरकार सञ्चालन गर्न पनि संविधान संशोधन नगरिकन हुँदैन। जस्तो एउटा उदाहरण, सरकार गठन पनि कस्तो गरौँ। निर्वाचन भनौँ न, हामीले निर्वाचित भयौँ कार्तिकमा, शपथ लियौँ आएर कहाँ माघतिर होइन। निर्वाचन भएको 3 महिनापछि शपथ हुन्छ। अनि
निर्वाचन भएको धेरै 2-2.5 महिनापछि सरकार बन्छ। निर्वाचनले जो सकिने बित्तिकै जसले म्यान्डेट पाएछ उसले त्यहाँदेखि राज्य सञ्चालन गर्ने हो नि। त्यो किन भएन भन्दाखेरि दुईटा कारणले भएन। संसदको परिभाषा गलत लेखिएको कारणले हो। संविधानमा चाहिँ के भन्यो भन्दाखेरि सङ्घीय संसद भन्नाले अप्पर हाउस र लोअर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा समेत बुझाइनेछ भन्ने एउटा कुरा। र यी दुवै सभाको चाहिँ के छ राखिदियो भन्दाखेरि दुईटा सभा, सङ्घीय सभाको 33% महिला हुनुपर्छ भन्दाखेरि त अब सङ्घीय सभा सरकार बनाउन या अन्य कार्य गर्न त दुईटै संसद हुनु पर्यो। देखायो त्यसले त्यो अप्ठ्यारोमा परेर समानुपातिको रिजल्ट रोकिया थियो हैन। त यी अडचन त संवैधानिक हो नि, त्रुटि हो नि। अब यसमा मतलब यस्तै कुराहरू मतलब बुदागत जाँदाखेरि पुरै संविधान केलाउनु पर्ने हुन्छ। त्यस कारणले मैले के संक्षिप्तमा भन्दाखेरि मैले भने के भन्दाखेरि संघीयतालाई सुदृढ गर्न, सबै समुदायका मानिसहरूलाई समावेशी बनाउन र प्रदेश, केन्द्र, प्रदेश र स्थानीय निकायको बिचमा कन्फ्लिक्ट हुन नदिनका लागि संविधान संशोधन नगरिकन सुख छैन। कति दिन रोकेर राख्नुहुन्छ कन्फ्लिक्ट, त्यो बाटो ओपन गरौँ र अगाडि बढ्दै जाउँ। आवश्यकता पर्दै जाँदा गर्दै जाउँला। यति फ्लेक्जिबल्ली मतलब हामीले व्यवहारिकता ल्यायौँ। नभए हाम्रो त के अडान भन्दाखेरि हामीले संविधानै स्वीकार गरे होइन, अर्को संविधान लेख्नुपर्छ समेत भने हो। तथापि पनि त्यो बाटो जाँदाखेरि मुलुकले ठुलो जोखिम बेहोर्नुपर्ने हुन्छ। हामीले भन्यौँ अहिले आएर, हिजो भलै त्यो कुरा प्रासङ्गिक थियो, अहिले के भन्यो हामीले त्यो बाटो हामी होइन, हामी एउटा अप्सन दिन्छौँ, यसलाई सुधारेर जाउँ, संविधान संशोधनको बाटोबाट अगाडि बढ्दै जाउँ। अहिले जति पनि हामीले यो दफामा बुदामा यहाँ छ मिस्टेक संविधानमा, अनि त्यसैलाई हामीले त्यो जम्मै लेख्नु पर्ने होइन, जम्मै लेखिराख्नु पर्दैन। यहाँहरूले जुन अस्युरेन्स खोज्नु भएको छ नि लिखित होइन, सुन्नु त जम्मै लेख्दैन, तर के छ मूलभूत कुरा त क्लियर हुनु पर्यो नि। के हुनु पर्यो त्यही भनेको लेखिने कुरा सुन क्लियर हुनु पर्यो नि। मूलभूत कुराहरू प्रिन्सिपल क्लियर हुनु पर्यो। के गर्ने त भन्दाखेरि संविधान संशोधन गर्ने लेख्नु पर्यो। त्यसमा बढी उठ्नु, त्यसमा चाहिँ के छ भने उहाँहरूले हामीहरूले बाटो खोजिसकेका छौँ। तर मूल कुरा त के हो भन्दाखेरि जस्तो अर्को कुरा हुन्छ पावर सेयरिङको कुरा। अब बोलाएपछि हामी कहाँ बस्ने? तपाईँले घरमा पाहुना बोलाउनु हो भने उहीँ सडकमै कुरा गरेर पठाउने हो कि बैठक कोठामा लगेर बसेर कुरा गर्ने हो कि त्यो तपाईँले निर्धारण गर्ने हो नि होइन। तपाईँले आएर बैठक कोठामा बस्नुहोस् भन्नुभयो, तर बैठक कोठा चाहिँ मेरा लागि मात्रै हो, तपाईँले चाहिँ अलिकति बैठक कोठाको गेटैमा चाहिँ बसिराख्नुहोस् है, बैठकमा चाहिँ म बस्छु गेटमा चाहिँ तपाईँ बसिराख्नुहोस् भन्नुभयो भने त्यो त कस्तो होला त? त्यो भनेपछि यहाँको अहिले भर्खरको कन्भर्सेसनबाट म के निष्कर्षमा पुग्दैछु भने संविधान संशोधनको कुरामा त लगभग मिलिसकेको होइन, कुरा पावर सेयरिङले अड्काइरहेको। त्यसलाई चाहिँ के छ भने अन गर्नु पर्यो। अन गर्ने भने त्यसमा साइन गर्ने हो। अन त्यो ड्राफ्टमा साइन गर्ने कुरा त अघि यहाँले भन्नुभयो। दोस्रो कुरा के ठिक हो, दोस्रो कुरा के हो भने पावर सेयरिङ पनि हो। त्यही त यहाँले अघिदेखि भन्नु मन अलि अमिलो भएको चाहिँ पावर सेयरिङले अनि पनि हो। त्यहाँ पनि एक खालका अब सबै कुराहरू त्यो स्तरमा भएकोलाई चाहिँ अब मिडियामा लैजान जरुरी छैन, तर त्यहाँ जुन अन्डरस्ट्यान्डिङ भयो उहाँहरूले नै गर्नुभएको, उहाँहरूले नै प्रस्ताव राख्नुभएको। भूपेन्द्र यादवजीलाई परराष्ट्र मन्त्रालय होइन, त्यो म त्यसरी होइन भनौँ, अहिले जुन प्रस्ताव उहाँहरूले राख्नुभयो हामीहरूले उहाँहरूले राखेको प्रस्तावमा जस लौ भइगयो त भन्यौँ। अनि त्यसपछि 4 घण्टापछि त्यो कुरा मान्ने चाहिँ के छ भने आफूले राखेको प्रस्तावै आफैले त्यसको विपरीत गर्ने हो भने के बुझ्नु त भने समस्या भनेपछि म अलिक समस्या त्यो तपाईँहरूको भित्रको वार्ता धेरै चाहिएन, किनभने सबै कुरा सार्वजनिक गर्नुपर्छ, तर अलिकति क्लियर हुन खोजौँ। चैत 2 गते यहाँहरू त्यसपछि सरकारमा जानको लागि तयारै हुनुहुन्थ्यो? होइन, 2 गते तयार थिएनौँ हामी। 2 गते 1 गते त साँझमा कुरै हुँदै थियो। त्यस कारणले त्यो चाहिँ त्यो जबरजस्ती त्यसलाई नजोडौँ, हामीले त्यसलाई नजोडौँ। के भन्दाखेरि सरकारमा जाने कुरा उहाँहरूले गरेको आग्रहलाई हामीले स्वीकारेको हौँ। अब आग्रहलाई स्वीकार गरिसकेपछि हाम्रा सरोकारका विषय हामीले राख्यौँ। त्यो सरोकारका विषयहरू संविधान संशोधन पनि हो, मुद्दा पनि हो, पावर सेयरिङ हो, लगायतका कुराहरू। यो सबैले बुझ्ने कुरा हो। यी कुराहरूमा
चाहिँ के छ भन्दाखेरि उहाँहरूले खुद राखेको प्रस्ताव बढाएका कुराको विपरीत उहाँहरूले 2 गते गर्नु हो एउटा कुरा क्लियर भयो ओके है त्यहाँ देखियो। त्यसपछि त्यसलाई कसरी के सोचेर गर्नु हो त्यसको समाधान फेरि के छ त्यो दिने काम उहाँहरूको हो। उहाँहरूले त्यसपछि हामीसँग सम्पर्क गर्नु भएको छैन, कुरा त्यहीँ अड्किएको छ। त्यो चाहिँ के हो भन्दाखेरि भएको समझदारी अनुसार अगाडि नबढेका कारणबाट हामी रोकिन पुगेका हौँ, कुरा त्यति हो। भनेपछि यो ड्राफ्ट बनेको मितिपछि तपाईँहरूको कम्युनिकेसन हुन सकेका छैन? भइरहेको थियो, 1 गतेसम्मको कम्युनिकेसन छ। 1 गतेसम्म छ। त्यसपछि कम्युनिकेसन उहाँहरूबाट अगाडि बढेन। उहाँहरूबाट बढेको भए हामी बढ्थ्यौँ, किनभने खाँचो त उहाँहरूको हो। एउटा कुरा बताउनु न, उहाँहरूसँग स्पष्ट बहुमत छ, होइन मैले भनेको खाँचो हुन्छ होइन। सुन, त्यही भन्यो भने चाहिँ भाइ हामीलाई छोडिदेऊ, किन बेकार घिसार्न खोज्छौँ। हामीले सिर्फ भनेछौँ बहुमत छँदैछ, हामीले सहयोग गरेकै छौँ, राष्ट्रपतिदेखि तल सहयोग गरेकै छौँ, सरकार बनाऊ चलाऊ। के बाध्यता पर्यो त त्यो मलाई थाहा छैन। किनभने 2टा कुरा, सरकार चलाउनलाई स्पष्ट बहुमत छ वाम गठबन्धनसँग, संविधान संशोधन यहाँहरूको एजेन्डा हो, यसै पनि सहयोग गरिहाल्छौँ भने हामीलाई किन घिसार्ने त? हामीले आफ्नै ठाउँमा छोडिदिउँ भने अब मैले त के रहेछ त खोइ के त्यो कारण त उहाँहरूले जस्तै तपाईँहरू जसरी पनि नभई नहुने सरकारमा होइन त्यस्तो हो भनेदेखि हामी त्यसमै सहयोग गर्न तयार छौँ। तर सहयोग लिने काम लिनेले नै वातावरण बनाउने हो, बाँकी त्यो कुरा बाँकी छ। अब बन्छ कसरी? त्यो उहाँहरूले बनाउनु छ। उहाँहरूले चाहनु भने 1 मिनटमा बन्छ। कि चाहिँ अर्को एउटा तपाईँहरूलाई आरोप लागिरहेछ, मधेसमा जे एजेन्डा थियो, जे एजेन्डाले जनमत पायो, त्यो एजेन्डा छोडेर सरकारमा जान हतारियो सङ्घीय समाजवादी फोरम भन्ने आरोप छ। त्यो आरोप त गलत साबित भइसक्यो। मैले होइन, यदि त्यो आरोपलाई बल नदिने हो भने ठिक छ, यहाँहरूले भनेको जस्तो संविधान संशोधन भइसकेपछि सरकारमा जाँदा पनि त हुन्छ नि, हतार के छ? त्यो पनि छ। त्यसमा त्यो इन प्रिन्सिपल हामीले कहाँ भनेको छ अहिले नै चाहियो भनेर। तर यदि मधेसको एजेन्डालाई, मधेसको जनमतलाई सम्मान गर्ने हो भने सङ्घीय समाजवादी फोरमले आफूले उठाएका एजेन्डा स्पष्ट म त अझै भन्छु, यदि ती एजेन्डाहरू समाधान गर्ने हो भने, उहाँहरूले सहयोग गर्ने हो भने, या उहाँहरूले संशोधन गर्नुहुन्छ भने हामी सरकारमा नगइकन पनि हामी उहाँहरूलाई 2/3 पुर्याइदिएर काँधामा थापेर उहाँहरूलाई सहयोग गरिराख्छौँ नि त। के हामीले सरकारमा जान्न भन्दा पनि तान्ने यो कि तपाईँले मिथ्या भन्दै हुन्छ कि उहाँहरू मिथ्यामा हुनुहुन्छ, यो चाहिँ अलिक विश्वासको होइन। अब विश्वास भन्दा के छ भने मैले त भनिहालेँ, हाम्रो म्यान्डेट भनेको अपोजिसनमै बस्ने हो। जनताले त्यही दिएको छ, सङ्घीय संसदमा त्यही नै हो, सङ्घीय संसदमा त्यो स्पष्ट, त्यसलाई हामीले सम्मान गर्छौँ। उहाँहरूलाई बहुमत वाम गठबन्धनलाई स्पष्ट सरकार बनाउने उहाँहरूले हो। त्यो सरकार बनाउनमा हामीले सहयोग गरिसक्यौँ, होइन? सहयोग गऱ्यौँ, सरकार बनाउनु हो। अब उहाँहरूले चलाउनु, समस्या हल गर्नुहोस्, हामी त सहयोग गरिराखेकै छौँ नि। अलिकति पावर सेयरिङको कुरा अब अलिक व्याख्या गर्नै पर्ने भयो के भनेर अड्कियो, जसले गर्दा उहाँहरू ड्राफ्ट गरिसकेर होइन। त्यो कुरा पनि उहाँहरूले नै भन्नु होला, त्यो कुरा मैले भन्नु उचित हुँदैन। अघि मैले उठाएँ नि, त्यति भने तपाईँको नेतृत्वमा सरकारमा एउटा कुरा स्पष्ट हुनु, उहाँहरूलाई हाम्रो सरकार आवश्यकता छ भने हामी सहयोग गर्न तयार छौँ, गऱ्यौँ पनि। त्यो त देखिसक्यो, तपाईँले विश्वासको मतमै भोट अब योभन्दा अगाडि पनि सहयोगको तयार छ भने त्यो वातावरण बनाउँछ, हामी गर्न तयार छौँ सहयोग। यो अब के गर्दा हुन्छ भन्ने कुरा त त्यो उहाँहरूले जवाब दिने, उहाँहरूले गर्ने हो। कि यो तपाईँहरूको भित्रको समस्या चाहिँ यतापट्टि आइरहेछ, तपाईँहरूको पार्टीभित्र जबरदस्त कुनै समस्या छैन। उपेन्द्र यादवले धेरैचोटि जानुभयो सरकारको नेतृत्वमा, म जान पाउँदैन आवाजहरू छ। होइन, त्यो पनि छैन, गलत कुरा हो। यी सबै कुरा गलत हो। मैले त यति पनि भने, ठिक छ, मैले त वास्तवमा भन्ने हो भन्दाखेरि उहाँहरूलाई पटक पटक हाम्रो वार्ता टोलीले पनि, त्यसमा म पनि थिएँ, पटक पटक भने मैले कि हाम्रो पार्टी र साथीहरू आउनुहुन्छ, मलाई पार्टी कामबाट फुर्सद छैन भने हो, साथीहरू आउनुहुन्छ भने हो सरकारमा, त्यो पनि भने हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि होइन, पार्टी अध्यक्ष नै सरकारमा आइदिनुपर्छ भन्ने उहाँहरूको रिक्वेस्ट हो, गठबन्धनको। त्यो पनि ल त तपाईँहरूलाई सहयोग गर्न आउँछ, तपाईँहरूले वातावरण बनाउनुहोस्, अगाडि बढ्नुहोस्,
भनेपछि उहाँहरूको बल त उहाँहरूको कोर्टमा छ होइन यो बडा रमाइलो कुरा भयो कि होइन बल त उहाँहरूको कोर्टमा हो किन उहाँहरूको आवश्यकतालाई हामीले पुरा गरिदिने होइन वातावरण हामीले बनाइदिने त होइन त उहाँहरूले बनाउनु त यो टिन एजको लभर बोय र गर्लफ्रेन्ड जस्तो कुरा भयो कि यो अब के खालको रिलेसन हो किनभने अघिदेखि हामी सरकारसँग स्पष्ट बहुमत होला आवश्यक छैन सङ्घीय समाजवादी फोरमको छैन बोलाइरहेको छ त्यो हामी पनि रहेछौँ चलाउनु न फेरि सहयोग पनि गरिरहेछौँ नि हामीले सहयोग नगरे भए एउटा अनि यसको जड कुरो त तपाईँलाई थाहा होला किन उहाँहरू यसरी तपाईँ होइन त्यो उहाँहरूको कुरा हो यो त्यो त मेरो कुरा होइन नि किनभने मेरो कुरा त त्यति मात्रै हो के चाहिँ के भनिदिनु भने अब हामी जाँदैनौँ सरकारमा अघि यहाँले एउटाको जस्तै पार्टी बैठकमा गएर ब्रिफिङ गर्नुभयो अध्यक्षज्यूले के भनेर भन्दाखेरि चाहिँ होइन मान्नु होला जस्तो अब प्रतिपक्षकै बेन्चमा बस्नुपर्छ भन्नेसम्मको ब्रिफिङ पार्टी त्यो कुरा त्यो पनि गलत भन्नेसम्मको बाहिर आउँछ होइन त्यो गलत कुरा ती कुराहरू फेसबुकियाहरूले र यो 2 नम्बरिया अनलाइनवालाहरूले फेसबुकिया भन्ने राम्रो शब्द अनि त्यस्ताहरूले प्रचार गर्ने कुरा हो अहिलेसम्म भएका प्रोग्रेसहरूलाई जस्तो किन वार्तामा त ग्रुपै थियो नि हामीले राख्दाखेरि चाहिँ के छ भन्दाखेरि अब सरकार अगाडि बढे हामी अगाडि बढ्छौँ होइन सरकारले चाहिँ के छ भने यतिकैसम्म मात्रै जरुरत थियो सभापति के अरे सभामुख उपसभामुख अप्पर हाउस लोअर हाउसको राष्ट्रपति उपराष्ट्रसम्म हाम्रो आवश्यकता थियो भने हामीले पुरा गरिदिइहाल्यौँ त्यो उहाँहरूको आवश्यकता बाँकीका लागि उहाँहरू कसरी आउनुहुन्छ त्यसै गरी अगाडि बढ्ने हो होइन अब बाँकी जरुरत परेछ भने सहयोग गरौँला त त्यसका लागि उहाँहरूले वातावरण बनाउने हो यति नै हो भने हाम्रो बस्ने ठाउँ कहाँ हुन्छ त यतिसम्म मात्रै हाम्रो सहयोग चाहिएको हो नि त पुगिगयो नि हामी त गरिदिइहाल्यौँ अब यसपछि हामी आफ्नो ठाउँमा हुन्छौँ होइन त्यसका लागि त हामीले त गौरव छ नि त्यसमा त गौरवका साथ आफ्नो ठाउँमा बसिरहन्छौँ के हो र अगाडि अझै लानुहुन्छ भने किन कसरी लानुहुन्छ त्यो काम त उहाँहरूको उहाँहरूले अब जवाफ त उहाँले दिनु पऱ्यो नि आवश्यक छैन भनिदिनु भने खुसी नै हुन्छ हामी आफ्नो ठाउँमा बसिरहन्छ तपाईँहरू चाहिँ भन्नुहुन्न हामी सरकारमा जाँदैनौँ भन्ने चाहिँ भन्नुहुन्न होइन हामीले भनेको छैन अहिले होइन भन्नु अब यस्तै गरी जाने हो भने त यो जस्तै अहिले के अहिलेसम्म हामीले सुरुमा भने फागुन 3 गते अहिले सुन्नु यहाँले कुरा सुन्नु अहिले हामी यस्तै भए पनि टाङमुनिबाट छिरेर आउँछौँ भन्ने पक्षमा हामी छैनौँ हामी अपोजिसनमा त्यो अवस्था आयो भने अपोजिसनमा बस्न हामीलाई गौरवै छ अब यो त्यस कारणले आवश्यकता उहाँहरूको मैले त्यहाँ भने उहाँको बहुमत हुँदै पनि उहाँहरूको आवश्यकता हो भने त्यो आवश्यकतालाई सहयोग गर्ने हो हाम्रो काम त्यही त चैत 2 गते परराष्ट्र मन्त्री तोक्नु नै मिस्टेक भयो क्या हो गठबन्धनको अब केमा मिस्टेक भयो भएन त्यो कुरा उहाँहरूले बुझ्नु भएको किनभने यहाँ विगतमा राम्रोसँग परराष्ट्र मन्त्रालय चलाएको पनि व्यक्ति अनुभवी पनि व्यक्ति चाहिन्छ पनि भन्ने सोच होला त्यसकारण पार्टी अध्यक्ष नै आउनुहोस् न भनेर रिक्वेस्ट पनि गरियो होला तर 2 गते हठात हो अथवा तपाईँहरूसँग सल्लाह भएर हो परराष्ट्र मन्त्रालय समेत अरूलाई दिशेजी अनि सहरी विकासबाट खानेपानी छुट्याइदिएपछि चाहिँ अलि मन अमिलो भयो कोडियो यस्तो त गर्न हुँदैन थियो भन्ने लागेर कुरो बिग्रिन थाल्यो हो त्यस्तो पनि हो अब त्यो कुराहरू कहाँबाट कुरा बिग्रिएको हो या बिग्रिया होइन म त क्लियर भन्छु बिग्रिया नबिग्रिया पनि हुनसक्छ हाम्रो आवश्यकता उहाँहरूलाई राष्ट्र उपराष्ट्रपतिको चुनावसम्म हो कि भने जस्तो लाग्यो हिजोसम्म किनभने हिजो अस्तिसम्म त अस्ति चाहिँ कम्युनिकेसनमै हुनुहुन्थ्यो त्यसपछिदेखि कम्युनिकेसन ग्याप भयो भन्दाखेरि हामीले के सोच्यौँ भने हाम्रो आवश्यकता उहाँहरूलाई सहयोग चाहिएको थियो त्यो सहयोग भनेको उपराष्ट्रपतिको चुनावसम्म रहेछ भन्ने हामीलाई चाहिँ हो होइन अगाडि पनि हो भने उहाँहरूले त आउनु होला अहिले हामी कम्युनिकेसन गर्दासम्म चाहिँ यहाँलाई लागिरहेछ कि उपराष्ट्रपति चुनावसम्म मात्र रहेछ कि क्या हो गठबन्धनलाई हाम्रो सहयोग चाहिएको होइन त्यो पनि त्यति मात्रै रहेछ भने पनि हामीले खुसी नै छौँ होइन यति हामीले सहयोग गर्न सक्यौँ भनौँला नि त यतिसम्म सहयोग गर्न सक्यौँ भन्नुला नि त के भन्नु कहिलेसम्म पर्खिनुहुन्छ त अब स्पष्ट भयो फोरम स्पष्ट भयो भन्ने जवाफ कहिले पाइन्छ अथवा मेसेज त्यो उहाँहरूले दिनु हैन यहाँहरूले पनि दिनु हैन हामीले कुरिराख्ने त यसो छ हामी सधैँ कुर्ने भने अन्तकालको लागि हामीले कुरेकै छैनौँ हामी आफ्नो काममा त लागेकै छौँ नि तर के हो भने उहाँहरूलाई जरुरत छ तर तपाईहरुलाई क्वेशन त आइराछ नि कहिले जाने सरकार के हो वार्ता यसको आन्सर त फोरमले पनि दिनु पर्यो हैन यसो भन्दा कि यो कुराको निर्णय गर्ने फोरम त हैन नि निर्णायक त उहाँहरू हो बहुमत नभएको भए उहाँहरूको बहुमत नभएको भए हामी पनि जवाबदेही हुन्थ्यौं त्यो त हो तर यो सरकारले मलाई बहुमत भएको बेलामा जान्छु जान्न भन्ने अधिकार त राख्छ नि राख्छ त्यो समयमा बताउँला
तर के हो भन्दाखेरि मूलभूत दायित्व त उहाँहरूकै हो। यी जिज्ञासा पनि उहाँहरूको, आवश्यकता पनि उहाँहरूको, इच्छा पनि उहाँहरूको। उहाँहरूका सहयोगीका रूपमा भलन्टियरली सहयोग हामी गर्न तयार छौँ, यहाँसम्म गरिदिउँ। अब अझै पनि आवश्यकता पर्छ भने वातावरण उहाँहरूले बनाउने हो। अहिले बल त उहाँहरूको कोर्टमा छ। हामी घुमिफिरी एउटै ठाउँमा आइपुगिरहेका छौँ है। अब एउटा कुरा बताउनुहोस्, यो फोरमको भन्दा राष्ट्रिय राजनीतिमा छिरौँ अलिकति। राष्ट्रिय राजनीतिमा स्पष्ट बहुमत पाइसकेपछि पनि 2/3 3/4 नेकपा एमाले अथवा वाम गठबन्धन लम्किनुको कुनै तर्क छ? यो भोलिको लागि स्ट्रेन्थ हुन्छ अथवा भोलि यही कमजोरी बन्छ? के छ भन्दाखेरि 2/3 बहुमतको सरकार, अहिलेको सरकार बन्यो भने सरकार बलियो हुन्छ। नम्बर 1 बहुमतले चाहिँ हुन्न, बहुमतले भन्दा 2/3 बढी बलियो हो नि त। 4 जनाको सट्टामा 10 जना हो भने त अझ बल हो नि त। तर सरकार सञ्चालन त सरकार सञ्चालन कार्यक्रम बहुमतले पारित होइन, त्यो त एउटा सामान्य स्थितिमा हो। अब त्यो बलियो के हुन्छ भन्दाखेरि 2/3 बहुमतको सरकार त्यसै बलियो सरकार हुन्छ। त्यसको नेसनली इन्टरनेसनली इम्प्याक्ट अर्को ढङ्गले पर्छ। नम्बर 1। दोस्रो कुरा के हो भन्दाखेरि सरकारको अगाडि संवैधानिक अडचनहरू धेरै आउँछन्। त्यो सामान्य बहुमतले हल हुँदैन। त्यो चाहिँ सही हो। त्यो दायित्व सरकारको हुन्छ। प्रतिपक्षले भूमिकामा रहेकाले सहयोग नगर्न पनि सक्छ। त्यतिखेर सरकार कठिनाइमा पर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि सरकारैले अभ्यास गर्दै जाँदाखेरि धेरै पटक संविधानसँग गर्ने देखिन्छ र धेरै कुराहरूलाई सच्याउनु पर्ने, धेरै बोल्ड निर्णयहरू लिनुपर्ने हुन्छ जो संविधानसँग जोडिएर आएको हुन्छ। त्यहाँनेरि जहिले पनि 2/3 मात्रै काम गर्छ, त्योभन्दा कमले गर्दैन। काङ्ग्रेसले चाहिँ के भन्दैछ भने वैधानिक बल मिच्याइका लागि यसरी जोड्दै झन्डै 2/3 भन्दा के अरे बढी अझ 3/4 पुर्याउन खोजिँदैछ। यसले हामीले चुनावमा भन्ने गरे जस्तो अधिनायकवाद सर्वसत्तावादको जन्म हुन्छ भन्दैछ। त्यो त काङ्ग्रेसले पनि गरे हो नि जमानामा। काङ्ग्रेस एमाले माओवादी तिनटै मिल्या बेला त सडकमा हामी मात्रै थियौँ नि त, त्यो बल मिच्याइ थिएन। त्यस्तो हुँदो रहेछ कि अथवा यो पनि त्यतै बाटोमा लाग्दैछ भन्ने जुन होइन, त्यसलाई दुईवटा कुरा लिनुपर्छ। आशंका गर्नु स्वाभाविक हो, त्यसलाई सकारात्मक कार्यका लागि पनि त उपयोग गर्दाखेरि त मुलुकले त कायापलट गर्छ नि, गर्दैन? त्यसमा त अन्यथा मान्छ, सकारात्मक कुरामा त अन्यथा। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामी जुन कुरालाई लिन्छौँ पोजिटिभ एस्पेक्टबाट लिन्छौँ, सकारात्मक सोच। अहिले हामीले बरु 8 ठाउँमा काङ्ग्रेससँग सिटमा तालमेल गरेका थियो होला चुनावमा, तर वाम गठबन्धनसँग हाम्रो कहीँ तालमेल थिएन। एकअर्काका विरुद्धमा बढ्यौँ। उहाँहरूले सहयोग माग्नुभयो, हामी निःशुल्क सहयोग दियौँ। सुन, निःशुल्क सहयोग अहिले दियौँ हामीलाई। हामी कुनै कुराको अपेक्षा बिना अहिलेसम्म सहयोग दियौँ। हामीले कहीँ बार्गेनिङ पनि गरेनौँ। बार्गेनिङ गरेर रोक्न सक्ने ठाउँ थियो नि, हामीले पनि त एउटा क्यान्डिडेट राष्ट्रपतिमा खडा गरिदिन सक्थ्यौँ, एउटा सभामुखमा खडा गरिदिन सक्थ्यौँ। त्यो ठुलो कुरा थिएन, एउटा फर्म भर्न त जाने छ नि त। तर हामीले सदा सहायताका साथ सरकारलाई सहयोग गर्ने उहाँहरूको आग्रहलाई हामीले स्वीकार गरेर यहाँसम्म पुर्याइदिया हो। ओके, अब त्यसो मलाई के बताइदिनु? त्यसलाई हामी अब अगाडि बढ्ने, अगाडिको बोर्डर लाइन चाहिँ 2/3 सुरु हुन्छ। अब हरेक एक्टिभिटिजहरू जाँदाखेरिको त्यो ठाउँमा हाम्रो सहयोग लिन आवश्यक छ भने उहाँहरूले ठान्नुहुन्छ भने हामी दिने तयार छौँ, तर सकारात्मक कार्यका लागि, नकारात्मक कुराका लागि होइन, सकारात्मकता हामी सहयोग दिन्छौँ। सरकारमै भागीदारी गराउने इच्छा छ भने लौ सरकारमै बसेर गरिदिनु पर्यो भने हामीले भन्यो ओके, हाम्रा राजनीतिक संवैधानिक सवालहरू छ, राजनीतिक मुद्दा भनौँ न छ, तपाईँहरूले पोजिटिभली अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ। त्यहाँनेरि आएर हाम्रा चाहिँ केही शर्तहरू आए। यहाँनेरि यो सभा, यो उपराष्ट्रपतिको चुनावसम्म हाम्रो कुनै शर्त थिएन। अब सरकारैमा समावेश भएपछि त्यहाँका गरेका कामको त भारी बोक्नुपर्छ नि, पर्छ। सरकारमा भएपछि त राम्राका नराम्राका अब जस भारी त सबै बोक्नुपर्ने हुन्छ। त्यो बोक्न त पर्दाखेरि त सोच्नुपर्ने हुन्छ। त्यो सोच्ने भनेको के हो भने भावी कार्यक्रम, जस्तो नीति निर्माणमा हाम्रो भूमिका के हुने, संविधान संस्था विषय के हुने, बजेटमा हाम्रो भूमिका के हुने, मन्त्रालयमा हाम्रो जिम्मेवारी के हुने। वाम गठबन्धनले सारेको एजेन्डा मान्ने भए आऊ,
तिमीलाई हामी समेट्छौँ, होइन भनेदेखि हामी आफ्नो बाटोमा हिँड्छौँ भन्ने सोचको कुरा गरे। होइन त्यसरी कुरा भइरहेछ तपाईँहरूसँग होइन, भन्ने। त्यो कुरा चाहिँ त्यो कुरा गलत हो, त्यो कुरा भएको पनि छैन। फेरि उहाँको पार्टीका नेतृत्वहरूले त्यो कुरा ल्याउनु भएको पनि छैन र ल्याएको भए सायद यतिसम्मको मित्रता लामो हुने पनि थिएन। त्यसकारण मेरो त्यो यसैसँग जोडिएको प्रश्न के हो भन्दा नि उपेन्द्रजी, यसैसँग जोडिएको सरकार अङ्कगणितमा चाहिँ 3/4 एजेन्डामा चाहिँ कमजोर हुने डर होइन त? अब धेरैवटा पार्टी धेरैवटा सबै मिसाउनु थाल्यो भने एजेन्डामा अब म आउँदैछु। अघि यहाँले भन्नु नि होइन, अब यहाँबाट उहाँहरूले अब मैले चाहिँ के छ भन्दाखेरि अब अलिकति भनिहाल्यो भने पनि सरकारमा आतुर भएरै भने होला भन्लान्, तर त्यसो होइन। 3/4 सिट त नेपाली काङ्ग्रेसले 15 सालमा पनि ल्याएको थियो यही नेपालमा, होइन? धेरै मुलुकमा ल्याएका थिए, तर 1-2 साल हुँदै नहुँदै ध्वस्त भएर गयो। चुनाव जित्नु, बहुमत ल्याउनु एउटा पक्ष हो, राज्य सञ्चालन गर्नु अर्को पक्ष हो। यो दुईटालाई राम्ररी खेलाउनु पर्ने हुन्छ। चुनावमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि भनौँ न, पहिलो नेपाल बहुदल व्यवस्था आएपछि पहिलो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। कति दिन चल्यो? एउटै पार्टी बहुमत, अहिले त छैन एउटा पार्टी बहुमत। एउटा पार्टीको बहुमत छैन, यो कुरा याद राख्नुपर्छ। एक्लै बहुमत ल्यायो नेपाली काङ्ग्रेसले, कति दिन चल्यो? त्यहाँ कोही प्रतिपक्ष पनि कमजोरै थिए, कति चल्यो त उहाँहरूको? यसो 100 किलोमिटरमा पुग्नुपर्ने गन्तव्य थियो भने 10-20 किलोमिटरमै भताभुङ्ग भएर गयो, होइन? केले भताभुङ्ग भयो भन्दाखेरि त्यो अहङ्कारले, मिसम्यानेजमेन्टले, होइन? त्यहाँ 36-72 त्यहीँबाट जन्मियो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि चुनावमा बहुमत त कसैले पाएका छैनन्, मिलेर बहुमत पुगेको छ। हामी थप्यौँ भने 2/3 पुग्छ। त्यसको अहङ्कारका आधारमा चिन्तन भयो भने त्यो विनाशको पोइन्ट त्यहीँबाट सुरु हुन्छ। त्यसलाई सकारात्मक सोच र अरू सबैलाई साथमा लिएर जाने, प्रतिपक्षसँग पनि संवाद र सल्लाह गरेर अगाडि बढ्ने, मुलुकलाई बनाउने हो भने यो फेरि एउटा भनौँ अचुक साधन पनि बन्न सक्छ। यति भनिसकेपछि अहिलेको सरकारको चुनौती के हो भन्ने नि त? राजनीतिक होइन, चुनौती छ सरकार अगाडि पछाडि। किनभने अघि यहाँले एउटा कुरा, चुनाव जित्नु एउटा कुरा हो, होइन? मैले अघि भने अङ्कगणित एउटा कुरा, अङ्कगणितमा 3/4 राज्य सञ्चालन गर्ने, राज्य सञ्चालन अर्को विषय हो, जनताले डेलिभरी पाउने अर्को कुरा हो। 3टा पार्ट हुन्छ। हुन पनि के छ भन्दाखेरि पार्टी भने जनता भनौँ न, जनता, राज्य र सरकार, सामान्य रूपले भन्दा नभए पार्टी स्टेट एन्ड गभर्मेन्ट भन्छ। यी 3टा पार्ट। त्यही भएर अङ्कगणितमा बलियो हुँदाहुँदै यो सरकारको यो चुनौती 3टा कोणमा ठिक छ, पार्टीको हिसाबले एक्लै त मेजोरिटी छैन, 2टा मिल्नु होला, जब मिल्नु होला मेजोरिटी होला। अहिले मिलेर गठबन्धनको मेजोरिटी हो। गठबन्धन नेपालमा कति सफल हुन्छन् भन्ने कुरा राम्रो अनुभव यहाँहरूलाई पनि छ, त्यो बिर्सिनु हुँदैन, त्यो पाटो छँदैछ। अब त्यसपछि स्टेट अहिलेको जुन हो त्यो राणा कालबाट आउँदै गर्दाखेरि पञ्चायत हुँदै राजतन्त्र कालमा एकात्मक र केन्द्रीकृत सोचमा बनेको स्टेट हो अहिलेको। त्यसलाई सङ्घीयता, गणतन्त्र, समावेशितामा रूपान्तरण गर्ने ठुलो चुनौती हो स्टेटको रूपान्तरण। जस्तो च्यालेन्ज भनिदिन्छु मैले, 2टा च्यालेन्ज भइसकेको कुरा, बितेको कुरा मेरो। एउटा उहाँहरूले एआइजी खटाउनु भयो प्रदेशहरूमा, खटाएको नि सरकारले, कुनै पनि एआइजीले रिजेक्ट गरिदियो सरकारको नीति, गएन कि अब के हो सरकारको लागि कुन चुनौती भएको भएन? एउटा पुलिस अफसरले क्याबिनेटले गरेको निर्णयलाई रिजेक्ट गर्छ, ऊ जाँदैन। अङ्कगणितमा बलियो सरकारले भनौँ न, होइन गर्छ भने सरकारको हैसियत कहाँ पुग्यो त? एउटा कुरा विचारणीय कुरा हो। दोस्रो विचारणीय कुरा के हो भन्दाखेरि प्रदेशका प्रशासनहरू प्रदेशका मार्फत जाऊ भन्यो। प्रदेशका प्रशासन सिडिओ लगायतकाहरूले के भन्यो भन्दाखेरि मिटिङै गरेर भन्यो हामी प्रदेश सरकारका मार्फत रहन्नौ, क्लियर भन्ने नि। त फेरि त्यो बहुमतको सरकार त्यत्रो गणित कहाँ गयो त? अब यदि तेस्रो अन्य यस्तै शक्तिले
हामी मान्दैनौँ तपाईँको निर्णय भनेपछि सरकार त गयो त, हावामा गएन? हो, मैले खतरा हावामा गएन? अङ्कगणितमा बलियो हुँदाहुँदै होइन, त्यस कारणले मैले भनेको पार्टीमा बलियो हुनुहोला उहाँ, तर स्टेट क्यारेक्टरमा उहाँ धेरै कमजोर हुनुहुन्छ। त्यसको जुन स्ट्रक्चर छ त्यसलाई बदल्नका लागि उहाँ कमजोर हुनुहुन्छ। अब थर्ड अघि यहाँ डेलिभरीको कुरा अनि अब आउँदैछु म, त्यस कारणले गर्दाखेरि भन्दाखेरि स्टेट त फेल हुँदै आएको छ नि। क्याबिनेटले गरेको निर्णय कार्यान्वयन गर्न नसक्ने सरकारले अनि 2/3 अङ्कगणित बहुमत भन्न सुहाउँदैन। एक है, त्यो धोती लगाइदिइसक्यो। अब भोलि गएर त्यस्तै अर्को प्रशासकीय स्ट्रङ निकायले सरकारले गलत गर्यो कहाँ हामी मान्छेबाट भनिदियो भने सरकार त चकनाचुर भयो नि, त्यो त सरकारै भएन अब, होइन? अरू मुलुकमा यस्तो घटना भएको भए या त सरकारले रिजाइन गर्थ्यो, मैले चलाउन सकिनँ भनेर, बरु गिरिजाप्रसादले गरे। गिरिजाप्रसाद कोइरालाले आर्मी प्रयोग गर्न लाग्यो, निर्णय गर्यो क्याबिनेटमा, आर्मी आदेश मानिदिएन, उसले के गर्यो, गिरिजाले रिजाइन गरिदिए, गिरिजाप्रसाद कोइरालाले। अहिले उहाँहरूले गरेको निर्णयलाई पुलिस र प्रशासकले नमानिदिएपछि उनले सरकारै भएन नि। त्यो कि त ती अफिसरहरूमाथि कारवाही हुन्थ्यो कि त सरकारले रिजाइन गर्नु पर्थ्यो। अहिलेकै कुरा भन्ने हो भने ती बहुमत सङ्ख्या त्यस्ता कुराहरू कता गए। अब स्टेटको स्ट्रक्चरलाई रूपान्तरण गर्न उहाँहरूले सक्नुहुन्न, तबसम्म सक्नुहुन्न जबसम्म संविधान संशोधन हुँदैन र स्टेटलाई ट्रान्सफर्म गर्न सकेन भने युनिटरीबाट फेडरल कन्सेप्टमा त्यो ती सङ्ख्या हराउँछ नि, त्यहाँ चाहिन्छ 2/3, होइन? जहाज ठुलो बनाए पनि एउटा सानो किल्लाको अत्यन्त महत्त्वपूर्ण छ। त्यो झिकियो भने त्यो ढाड डुब्छ है, त्यो ठाउँमा त्यो बुझ्नु उहाँहरूले पर्ने हुन्छ। एउटा कुरा अब कठिनाइमा यहाँको एउटा त्यो कठिनाइ हो। अर्को कुरा के हो भन्दाखेरि डेलिभरीको कुरा गर्नुहुन्छ भनेदेखि अहिले लगभग मित्र राष्ट्रहरूले निर्माण गरेर दिएका र केही नेपालले पनि बनाएका करिब 200-250 हाराहारीमा इन्डस्ट्रिजहरू जङ लागेको छ, त्यो चाहिँ रस्टेड भइसकेको छ। चाहे त्यो जनकपुर चोर कारखाना त कार्यालय राख्न निवास राख्न बनाएको होइन नि, त्यो डिसिजन गर्दै स्वीकार गरिसक्यो नि रस्टेड भनेर, होइन? अब हिमाल सिमेन्ट त किलोको भावमा बिक्यो नि, यी भत्काउँदै किलोलाई तल्दै बेच्या हो नि। अनि अरू कारखानाहरू वीरगन्ज चिनी कारखाना, कृषि औजार, विराटनगरका बुटवल धागा, यी काठमाडौँमा हरिसिद्धि लगायतका, बाँसबारी त कहाँ हरायो। अब तपाईँहरूको बेलामा थियो कि थिएन? हाम्रो बेलामा त स्कुल कलेज पढ्दाखेरि बाँसबारी राम्रो भनेर लगाउँथ्यो, एकदम राम्रो जुत्ता थियो। विदेशको इम्पोर्टेड भन्दा बाँसबारी बलियो थियो। आज त्यो बाँसबारी त कहाँ छ, छैन। भन्दाखेरि के छ भने इन्डस्ट्रिजहरू जङ लागेको छ, भट्टा बसेको छ, ठप्प छ, उद्योग धन्दा ठप्प छ। त्यो ठप्प भएका कारणले करिब 70 लाख पुगिसक्यो युवा युवतीहरू विदेशमा छन्। त्यो नेपाल बनाउने शक्ति हो। यसलाई सञ्चालन गरेर त्यो शक्तिलाई आफ्नो देशमा रोजगारी दिने एकापट्टि, अर्कोपटक हाम्रो जीवनको मूल आधार के हो भने एग्रिकल्चर हो। एग्रिकल्चर के छ भन्दाखेरि तहस नहस र परम्परागत छ, त्यसले मुलुकलाई धान्न सक्दैन। र यी सबैलाई भविष्य दिने, भविष्यमा निर्माण गर्ने आधार भनेको एजुकेसन हो। संसार जति विकास, चाहे जापान होस्, चाहे सिङ्गापुर होस्, चाहे अहिले चाइनाले गरेको तरक्की होस्, त्यसको रहस्य एजुकेसन नै हो। राज्यले लगानी गरेका एजुकेसनल इन्स्टिच्युटहरू, स्कुल कलेजहरू धराशायी भइसकेका छन्। पढाइ लेखाइको नामो निशान छैन, स्तरहीन भएको छन्। बिए एमए का डिग्री बोकेर यहाँबाट जान्छन् विदेशमा, कोही भेडा चराएछन्, कोही प्लेट माझेछ, कोही बेरा काम गरेछ। त्यसकारण अब किनभने यो एजुकेसनको स्ट्यान्डर्डै भएन जो गभर्नमेन्ट। डेलिभरीको सवालमा पनि अब यत्रो ठुलो डेलिभरी दिनुपर्ने, सुधार्नुपर्ने च्यालेन्ज अगाडि छ। त्यस कारणले 2/3 भयो या बहुमत आयो भनेर मख पर्ने होइन, च्यालेन्ज बढ्यो। म त भन्छु च्यालेन्ज बढ्यो। 1 महिनालाई कसरी समीक्षा गर्नुहुन्छ? निर्देशन त आएको आइछ, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न। हिजो पनि उहाँले सबै मन्त्री यो त के हुन्छ भन्दाखेरि नि, तपाईँ कस्तो थियो के भन्दाखेरि
अब अदालतको त अवहेलना गर्न मेरो मनसाय होइन, तर कुनै ठाउँको अदालतले कुनै बेला माथि चाहिँ भ्रष्टाचारमा न्यायाधीशले फैसला गरिरहेको थियो, तल श्रेष्ठाधारले पैसा गरिरहेको थियो। यस्ता घटना हुने देश हो यो। त्यसमा त धेरै उदाहरण छन्, त्यसमा स्वीकार्न केही गाह्रो छैन। होइन, त्यसमा सुधार होला र? तपाईँको प्रश्न थियो होइन, त्यस्तो सुधार्न सजिलो छ। एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि उहाँले भनिसकेपछि पनि भ्रष्टाचार भइरहेको छ, कालाबजारी भइरहेको। ब्ल्याक मनी नेपालमा ठुलो छ, फेयर मनी, ट्याक्स नतिरेका मनीको ठुलो भण्डारण नेपालमा छ, जो यहाँबाट बाहिर पलायन हुँदै गएको छ। यी पनि छ, त्यसलाई च्यानलमा ल्याउन सक्नुहुन्छ? त्यो पनि प्रश्न तपाईँ। त्यो पनि प्रश्न छ। त्यसले गर्दाखेरि के भने मैले यी चुनौती भनेको सरकारको, पहिला त राज्य व्यवस्था चलाउने, दोस्रो के हो भन्दाखेरि स्टेटलाई रूपान्तरण गर्ने, तेस्रो के हो भने उद्योग धन्दा, कृषि, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन गरेर जनतालाई डेलिभरी दिने कार्य भनेको सामान्य केटाकेटीपन या लहरले गर्दा हुने चिज होइन। म्याच्योर्ड लिडरसिप र बोल्ड डिसिजनै चाहिन्छ। त्यतिखेर संविधानका पनि धेरै प्रावधानहरूलाई बदल्नुपर्ने आवश्यकता पर्न सक्छ र त्यतिखेर उहाँहरूले हाम्रै याद गर्नुहुन्छ। ल परेकै रहेछ, त्यहाँ चाहिँ याद चाहिँ हाम्रै गर्नुपर्ने हुन्छ त्यतिखेर। अब यति तर हामीलाई, हाम्रो कुरा भन्छ, तर हामीलाई जुन पोजिसनमा आज हामी छौँ, यो पोजिसनमा बसिराख्नलाई हामीलाई गौरवै छ। कसैको बैशाखी पनि चाहिँदैन। अघि भनिसक्नु, यति चुनौती गनाइसकेपछि अब हामी अन्त्यमा छौँ। माओवादी र एमालेको एकताको विषयमा तपाईँको केही टिप्पणी छ? होइन, एकता होस् उहाँहरू, हाम्रो एकदम शुभकामना छ। उहाँहरूको एकदम राम्रो काम गर्दै हुनुहुन्छ, तर एकता भावनात्मक र वैचारिक हुनुपर्छ। होइन, यो समय लम्बिरहेको छ, विविध कुराहरू आइरहेका छन्, त्यसकारण मैले तपाईँको पोलिटिकल टिप्पणी होइन, मैले उहाँहरूको एकतालाई पोजिटिभली लिएको छु। त्यो त भाव भयो नि, है भाव हो। र एक्सनमा पोलिटिकल होइन, उहाँहरू जाओस्, अगाडि बढोस्, विचार र भावनात्मक रूपले एकीकृत होस्, विचार मिलाएर होस्, नीति र सिद्धान्त मिलेर भावनात्मक रूपले एकता हो भने दिगो हुन्छ। उहाँहरूको एकता। तर तपाईँहरूलाई ल्याउन खोजिएको प्रचण्डजीको डाइनामिजमले धोका देला कि भनेर हो भन्ने टिप्पणी आउँछ नि केपीओलजी, अलि बलियो हुन खोज्दै हुनुहुन्छ। होइन, त्यो मलाई थाहा छैन, कसको डाइनामिजमले के हुन्छ भन्ने थाहा छैन। हामी त सोझा साझा मान्छे पऱ्यौँ, उहाँहरू त माहिर खेलाडी हो। त्यो माहिर खेलाडीहरूलाई थाहा होला, हामी जस्तो सोझो साझा मान्छेलाई कहाँ यी कुराहरू थाहा हुन्छन् र? भनेपछि एकता हुन्छ नै भन्नुहुन्छ तपाईँ? होइन, होस् भन्ने पक्ष, हुन्छ कि हुँदैन त्यो त उहाँहरूले गर्ने हो नि, तर भयो भने राम्रै हुन्छ भन्ने पक्षको म। अब भरे भोलि कुरा हुन्छ कि हुँदैन त वामगठबन्धनसँग? त्यो उहाँहरूले फोन गर्नुहोस् न, के भन्नुहुन्छ? कहिले सरकारमा जान्छ भन्ने प्रश्नै सोध्नु, त्यो पनि उहाँहरूले, त्यसो हुँदा त मैले प्रश्नै सोध्न पाइनँ। होइन, त्यो त उतै सोधे पनि हुन्छ, उतै सोध्नुहोस् कहाँ कहिले सरकारमा ल्याउने हो कि यतिसम्म मात्रै आवश्यकता हो, कहिले आउने, कहिले कुरा गर्ने, कसरी मिलाउने, यी सम्पूर्ण कसरी मिल्ने, कसरी सँगै जाने, यी सम्पूर्ण प्रश्नको उत्तर चाहिँ तपाईँको अहिले चाहिँ बालुवाटारमै छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।